200 भनिएको छ नि होइन भनेपछि डाइरेक्टली 200 लेखिदिने हो यहाँ कुनै क्यालकुलेट गर्नुपर्छ र पर्दैन किनकि 0 to 100 सम्म त उसले इनपुट कति दिनुपर्छ 200 दिनुपर्छ ओके अब यस पछाडि फेरि हामीले यो क्राइटेरिया चेक गर्यौँ कहाँसम्मको 0 to 100 सम्म यो सेलको आयो भने 200 तिर्छ अब त्यसपछि फेरि हामीले यही सेल एड्रेस D9 हुने हो हैन यो चाहिँ के हुन्छ भने लेस र इक्वल टु कतिसम्म 250 युनिट सम्म आयो भने यहाँसम्म चेक गर्नु पर्यो नि यहाँ कतिसम्म थियो 1 ओके 200 सम्म 250 सम्म आयो भने यो सेल एड्रेसमा 101 देखि किनकि 100 त यसले लगिहाल्यो हो कि हैन त 100 थियो अब यहाँ यो गर्ने बित्तिकै 101 देखि 250 सम्म भयो भने चाहिँ के गर्नु यो इन्टु कति बनाएको छ पर युनिट 8 बनाएको छ सकिहाल्यो त उसले आफै क्यालकुलेट गरेर दिन्छ अनि त्यसै फेरि हामी अर्को क्राइटेरिया चेक गर्नु पर्यो नि यो सेलको चाहिँ भ्यालु चाहिँ लेसर इक्वल टु कति बनाएको छ 350 किनकि 250 सम्म यसले लगिहाल्यो अब 251 देखि 350 सम्मको हो नि त हैन सो यहाँ 350 भयो भने चाहिँ यहाँसम्मको रेन्जमा आयो भने चाहिँ के गर्नु अरे यो इन्टु कतिले 11.5 ले गर्नु सक्यो त चेक गर्नु अब अर्को क्राइटेरिया चेक गर्नु छ नि यो सेल एड्रेस चाहिँ लेसर इक्वल टु 450 हैन अब 450 सम्म आयो भने यो इन्टु कतिले गर्नु पर्यो 12.5 प्लस के गर्नु पर्यो 1500 गर्नु भनेको छ नि त 1500 सक्यो हैन यहाँसम्म अब लास्टमा के भनेको छ 450 अब 450 सम्म त यहाँ लगिसक्यो 450 above means 451 लाई काउन्ट गर्छ ओके न त सो इफ यो सेल एड्रेस चाहिँ कति भयो अरे 450 above भयो भने के गर्नु यो इन्टु कतिले 7 प्लस अनि के गर्नु 5000 सीधे 200 यो भनेपछि 200 निकाल्नु डाइरेक्ट भ्यालु सक्यो हैन ओके इन्टर गरे ओके 100 सम्म आयो कति आयो पहिला हेर न यता अनि अटेम्प गरे यार 200 आयो ओके मैले यहाँनेरि करेन्ट युनिट बढाइदिएँ ए 200 अटोमेटिकली बढ्यो 250 इन्टु 8 गऱ्यो भने यति नै हुन्छ होइन 2000 ल यहाँनिर मैले बढाइदिएँ फेरि कति बढाइदिएँ 2500 बढाइदिएँ 500 पुग्यो 500 भनेको एबभ 450 हो कि होइन त भनेपछि यहाँनिर 500 इन्टु 7 भयो भनेपछि 3500 भयो होइन हो कि होइन त अहिले 7 5 छ 3500 प्लस अनि 8000 गर्दाखेरि 8500 यसरी अटोमेटिक क्यालकुलेट गरेन त बुझ्यो अब मेटाइदिन्छु है यो ल गर अघि फोटो खिचिसकेको छ
बिर्स्यो भने गाइड सिकाउनु भयो एउटै ठाउँमा भ्यालु चेन्ज गरेर त्यो मल्टिपल रोज बनाउने होइन है एउटै रोज अहिले एक्जाम्पल देखाइदिन्छु न